मैले चाहिँ के भन्छु भने नि, मैले अब सधैँ एउटै कुरा हुन्छ, मैले चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो निर्णय र आफूले गर्ने काममा आफैले आफैलाई विश्वास गर्नुपर्छ कि। बोल्दै गर्दा सुन्ने साथीहरूले सुनिरहनु भएको छ मैले भनेको कुराहरू, अनि मैले गर्दै आएको कुराहरू, त्यो हिसाबमा हेर्दाखेरि म चाहिँ सन्तुष्ट छु। ताकि मैले गरेका अनुमानहरू अथवा मैले यस्तो हुन्छ कि यो चाहिँ यस्तो हुन्छ है भनेर म आफू तयारीमा बस्दाखेरि त्यो चिजहरू कतिपय उसमा भनौँ न 80% मिलेको छ क्या। त्यो भनेको चाहिँ त्यो मलाई मैले गरेको अनुमान मलाई मिल्यो भनेपछि त्यो कुराहरू चाहिँ अरूले पनि त्यही तरिकाले अगाडि बढ्नुपर्छ। अरूमाथि डिपेन्ड भएर चाहिँ हुँदैन। बजार हो, हेर्नुहोस्, यहाँ बुल र बियरको लडाइँ चाहिँ लगानीकर्ता लगानीकर्तामा, अनि त्यसपछिबाट ठुला खेलाडी र साना खेलाडी, होइन, कसले सक्ने कसले नसक्ने भन्ने हिसाबमा ठुलै उतार चढावहरू भएको छ। हेर्नुहोस्, यहाँ अलिकति भनौँ न, यी मैले अब यिनीहरूलाई अलिकति कडा रूपमै भन्नुपर्दा, यी झोले मिडियाहरूले बढी आतंक फैलाएनन् भने लगानीकर्ताहरूले आफ्नो तरिकाले कारोबार गर्न पाउँछन्। जुन यो बुधबारको केसमा सधैँ अब चाहिँ फलानु बुधबारदेखि यो बुधबारसम्म घट्यो, भोलि पनि घट्छ भनेर पोस्ट गर्ने मिडियाहरूले अस्तिको बुधबार पोस्ट गरेनन्, अनि चारैतिरबाट माहौल यस्तो भयो सबैजनाले अब यो बुधबारलाई ब्रेक गर्नुपर्छ, हामी 10-10 किता किनौँ भन्ने अभियान चलाए, कतिले अब यो बुधबारको फोबिया हट्नुपर्छ भने, त्यो भनेको एउटा सकारात्मक माहौल बन्यो के त्यहाँ। अहिले हाम्रो नेप्से चाहिँ कुनै सिद्धान्तमा, कुनै डाटामा अथवा कुनै चिजहरूमा भन्दा पनि लगानीकर्ताको माहौल र के माहौल, कस्तो खालको माहौलले कुन तरिकामा अगाडि बढ्छ भन्ने कुरामा चाहिँ लागिरहेछ। यो 1 अर्ब 1.5 अर्ब 2 अर्बको पनि कारोबार भएको छैन। यसको मतलब के हो भने, किन्ने मान्छे पनि एग्रेसिभली किन्न सकेको छैन, बेच्ने मान्छे पनि सस्तोमा आएर बेच्न तयार छैन। यो भनेको मलाई लाग्छ अब बजार चाहिँ घट्न पनि मान्दैन, माथि जान पनि डराइरहेछ। भनेको यो अलिकति माहौल अलि सकारात्मक बन्ने बित्तिकै, अब यो माहौल सकारात्मक बन्ने भनेको अरू केही पनि हुनु परेन, तरलता सहज भयो अरे, ब्याङ्कले अब लोन दिन लाग्यो रे, यति हल्ला मात्रै फैलिनुपर्छ। अरू अहिले ब्याङ्कमा फर्म भर्न जानेहरू अथवा लोनका लागि जाने मान्छेहरूले चाहिँ लोन नपाउने अवस्था छ, अथवा अझै पनि ब्याङ्कले रिन्यु गर्दैन अरे, लोन दिएन अरे, त्यति मात्रै भन्दिएन भने बजार राम्रैसँग दौडिन्छ। अब म चाहिँ के भन्छु भने, अब यहाँ ठुला लगानीकर्ता भनिया छ, पुराना विज्ञ भनिया छ, विश्लेषक भनिया छ, हेर्नुहोस्, अब सबैका कुरा त सुन्नुपर्छ, तर हाम्रा बाबुबाजेको पालामा चलेका चलन हामीलाई हुँदैन। हेर्नुहोस् त्यसले अब पुरानो कसरी कारोबार हुन्थ्यो, के हुन्थ्यो, कुन तरिकाले हेरिन्थ्यो, कुन तरिकाले गरिन्थ्यो, अब त्यही कुराको ढर्रामा राखेर चाहिँ पहिला पनि हामी सीमित व्यक्तिहरूको कब्जामा सेयर बजार थियो, अहिले पनि हाम्रै कब्जामा हुनुपर्छ, अरूले चाहिँ केही गर्न पाउँदैनन् भनेर त्यो घमण्ड गर्नु भनेको बजारबाट चाहिँ आफू विस्थापित हुनु हो अथवा आफ्नो सम्पत्ति गुमाउनु हो। बजारमा हुने परिवर्तन र टेक्नोलोजीको विकासलाई सबैले एक्सेप्ट गर्न सकिएन भने त्यो मान्छे बजारमा टिक्न सक्दैन। हेर्नुहोस्, आज हामीले यो सिस्टम चलाइरहेछौँ, यो तरिकाले काम गरिरहेछौँ, भोलि योभन्दा अर्कै हामीले नबुझ्ने तर हामीभन्दा पछिल्लो पुस्ताहरूले बुझ्ने खालको सिस्टम आज भने पनि हामीले त्यो हामीभन्दा पछिल्ला पुस्ताहरूलाई चाहिँ उनीहरूको कामलाई हामीले विश्वास गरेर हामीले त्यो टेक्नोलोजीमा हामीलाई एडप्ट गर्न सिक्नुपर्छ, हामी त्यसमा चाहिँ काम गर्न सक्नुपर्छ। यहाँ त भ्रमहरू धेरै फैलाइन्छन् र जसले जे भने पनि यो बजार चल्ने भनेको पुँजीले हो। त्यो पुँजी कोसँग छ भन्दा, जो एकदम पुरानो धेरै अगाडिदेखि उसले भनौँ न आज 300-400 भएका अथवा 400-500 भएका सेयरहरू उसले 100-200 उठाएको उसँग अझै पनि स्टकमा छ र ऊ अझै पनि डराउँदैन, ऊ अझै बजार तल झरे पनि डराउँदैन। तर बजार अब तल झर्दा डराउँछ को त भन्दा, जो 2500-2600 भन्दा माथि प्रवेश गरेको थियो, जसले 3000 भन्दा माथि किनेको थियो, उसलाई मात्रै चिन्ता छ बजार झऱ्यो भने के गर्ने कसो गर्ने भन्ने आतेस। होइन भने त्यो एकदमै तल्लो रेटमा किनेकोहरूलाई बजार जति तल झरे पनि उनीहरूलाई मतलब हुँदैन, उनीहरू इन्जोय नै गर्छन्। उनीहरू किन इन्जोय गर्छन् त भन्दा, अझै प्यानिक भएर सबैले स्टप लस गर्दै गर्दै तल आएर बेच्यो भने
म अझै थप्छु अनि मैले अलिकति थप्दाखेरि बजार उचालिन्छ त्यसपछि त सबै किन्न झुम्मिहाल्छन् नि भन्ने उनीहरूको त्यतातिरको दाउ हुन्छ त्यो हिसाबमा मैले चाहिँ सबैलाई भन्ने के हो भने आफूले कम्पनी छान्ने कुराहरू के आधारमा छान्नु भएको थियो त्यो आधारमा विश्वास गर्नु पर्यो चाहे बढोस् या चाहे घटोस् त्यसपछि आफूले घाटा खाएर बेच्ने खालका कम्पनी किन्नु भएको छ भने पहिल्यै तपाईँले त्यसलाई चाहिँ माइन्ड मेकअप गरेर किन्नु पर्यो कि यो कम्पनी मैले किन्दै गर्दा भोलि म घाटा पनि खान सक्छु त्यो हुँदा पनि मलाई चाहिँ मेरो फाइनेन्सियल स्थितिमा चाहिँ केही पनि असर गर्दैन भन्ने हिसाबमा पहिल्यै तपाईँहरूले चाहिँ माइन्ड मेकअप बनाएर किन्नुभयो भने त्यसलाई केही फरक पर्दैन तर एकको दुई कमाउँछु भनेर किन्नुभयो भने चाहिँ एकको दुई चाहिँ त्यो कहिले काहीँ आकल झुकल आउला नभए आउनेवाला छैन अब यो कुरा गर्दै जाँदा विभिन्न अब कसैले भनिदिन्छन् अब मैले अहिले एउटा अहिले भर्खर मैले मेरो फेसबुक स्ट्याटसमा एउटा हालेको छु एउटा भिडियो सानो भिडियो त्यस्ता कुराहरूलाई चाहिँ म चाहिँ स्वीकार्दिनँ उहाँसँग मेरो रिलेसन राम्रो छ तर म उहाँको त्यो कुराप्रति म चाहिँ त्यस्तो कुराहरू स्वीकार्नेवाला छुइनँ गलतलाई गलत भन्न सकिएन र सहीलाई सही भन्न सकिएन भने त्यो हामी मानव बन्नुको कुनै औचित्य छैन हामी पशु बने हुन्छ चाहे मैले गलत किन नगरौँ मैले गलत गर्दाखेरि चाहिँ मेरा फलोवर्सले अथवा मलाई राम्रो मान्ने मान्छेहरूले मैले गरेको गलत कुरालाई पनि ओहो नवराज राम्रो छ त्यही भएर यसले गरेको गलत कुरा पनि सही हुन्छ भन्नुभयो भने त्यो तपाईँहरू ठुलो मूर्ख बन्नुहुन्छ मैले गलत गरेको कुरालाई तपाईँहरूले तैँले यो गलतै गरे होस् यो तैँले सच्याउनै पर्छ भनेर मलाई दबाब दिनै पर्छ म पनि त्यही वर्गको मान्छे हो कसैले गलत गर्यो भने म चुप लागेर बस्नेवाला छुइनँ चाहे त्यो ठुलो होस् चाहे सानो होस् चाहे बलवान होस् चाहे डिल्दो होस् यो भन्दै गर्दा हामीले बजारलाई हेर्ने कुराहरू धेरै पटक गर्ने कुराहरू कुनै इभेन्टहरू आउँछन् अथवा केही कुराहरू हुन्छन् त्यो कुराहरू भनेको फरक कुराहरू हो हामीले अन्य कुराहरू ल्याएर बजारलाई जोड्नु हुँदैन जस्तो चुनाव ल्याएर बजारलाई जोड्नु हुँदैन मैले त्यो बेलामा पनि भनेको थिएँ एमसिसी ल्याएर बजारलाई जोड्नु हुँदैन यस्ता इभेन्टहरू भनेको चाहिँ त्यो आफ्नो तरिकाले चल्ने इभेन्टहरू हुन् एउटा माहौल सकारात्मक या नकारात्मक भन्ने कुराले चाहिँ फरक पार्ला तर बरु बजारलाई चाहिँ अरूसँग जोड्न मिल्छ क्या इभेन्टलाई ल्याएर बजारसँग जोड्ने होइन एउटा कुरा के बुझ्नु पर्यो हामीले भने बजार स्ट्रङली बुलिस भइरहेको बेलामा नि जस्ता सुकै खराब न्युज आउन् बजारले पचाइदिन्छ तर बजार अलिकति तल तल माथि करेक्सनको फेजमा आएको छ भने त्यो हामीलाई लाग्ने हो कि कहिले काहीँ चाहिँ हामी त्यो जङ्गलको बाटो हिँड्दै गर्दा कसैले त्यो जङ्गलमा त भूतले तर्साउँछ है भन्यो अनि हामी सुई सुई हिँडिराख्छौँ रातिको समयमा अथवा दिउँसोको समयमा अनि त्यहाँ चाहिँ कुनै चराचुरुङ्गी उडेर रुख हल्लायो अथवा केही आवाज आयो भने पनि हाम्रो पुरा साथ त उड्छ नि ल भूतै आएको छ अब हामीलाई हो यो यो चिजहरू चाहिँ हामीले यसलाई यो हामीलाई जुन एउटा डर हुन्छ हामीलाई एउटा जुन शङ्का हुन्छ त्यो चिजलाई चाहिँ हामी आफैले हटाउनुपर्छ यदि त्यो शङ्कालाई हटाउन सकेनौँ भने भोलिका दिनमा हामीलाई जसले पनि अट्याक गर्छ ठुलाले मात्रै नभनौँ न भोलि एउटा ब्रोकरले बाई सेल गरिदिएला अथवा अलिकति बडी सेलिङ प्रेसर हालिदिएला भोलि त्यो बेलामा हामी के गर्ने त भन्दै गर्दा मैले फेरि एकचोटि दोहोऱ्याएँ हामीले आफूले किन्ने कम्पनीहरू किन्दै गर्दा अथवा किन्न खोज्दै गर्दा त्यो आफूले आफूलाई क्वेसन गर्नुपर्छ जुन क्वेसनहरू म त्यो कम्पनी किन किन्दैछु त्यो कम्पनीले मलाई भोलि के दिन्छ या दिँदैन र भोलि बजार तल झरोस् या माथि जाओस् माथि गयो भने त सबैलाई फाइदा हो बजार तल झर्दै गर्दा मैले त्यो कम्पनी किनेर राखेको कम्पनीमा चाहिँ भोलि मेरो आर्थिक स्थितिमा चाहिँ मलाई अप्ठ्यारो हुन्छ कि हुँदैन अथवा मेरो भोलि ऋणले च्यापेर मलाई गाह्रो हुन्छ कि हुँदैन त्यसलाई मैले थ्याक्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू मात्रै ध्यान दिएर किन्यो भने प्यानिक पनि हुनु पर्दैन लस त हुन्छ हेर्नुहोस् पेपर लस आज अब मलाई कति लस छ होला तर मेरो डिमान्डमा जुन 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 कम्पनीहरू मैले छानेर राखेको छु त्यो पेपर लस भए पनि मलाई त्यो मेरो पोर्टफोलियो घट्यो भन्ने चिन्ता मलाई पिटिकै छैन मलाई यति छ कि भोलि माहौल अलिकति सकारात्मक हुने बित्तिकै त्यो तुरुन्तै मेरो रिकभर हुन्छ भन्ने मलाई विश्वास छ कि मैले छानेको कम्पनीहरूमा यो तरिकाले कारोबार गर्दाखेरि चाहिँ आँतिनुपर्ने अवस्था छैन बजार बढ्ने घट्ने सबै यो एउटा यो अब सामान्य प्रक्रिया हो सबैले भनेको बुधबार फोबिया थियो त्यो फोबिया पनि हट्यो हिजोबाट अब यस्तै यस्तै कुराहरूले गर्दा मान्छेहरूलाई अलिकति आत्मबल बढ्छ त्यसपछि अब यो बजारलाई अलिकति एग्रेसिभली माथि जान चाहिँ मैले अघि भनिहालेँ तरलताको अब समाधान भयो है भन्ने न्युजहरू बाहिर आएपछि सेयर बजारमा ब्याङ्कको लोनै आउनु पर्दैन लगानीकर्ताकै पैसाले बजार माथि जान्छ
त्यो न्युज मात्रै कुर्छ बजारले, र त्योभन्दा अगाडि पनि अन्य कुराहरू पनि आउन सक्छन् जुन चिजहरू हामीले नसोचेको कुराले गर्दा बजार बढ्न सक्छ। बजार घट्ने ठाउँ अब धेरै छैन, इन्डेक्सलाई नहेरौँ न, अब आइपिओहरू भटाभटी लिस्टिङ भइरहेछ, फेरि अर्को आइपिओहरू खुलिरहेछ, इन्डेक्स त बढ्छ नि त, तर इन्डेक्स मात्र बढेर भएन, आफ्नो डिमान्डमा भएका कम्पनीहरू बढ्छ कि बढ्दैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कुरालाई ध्यानमा दिएर अगाडि बढ्यो भने बजारमा त म त पोजिटिभ छु, बजार त मलाई माथि जान्छ जस्तो लाग्छ। थ्याङ्क यू।